प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा दर्शकबिन नमस्कार कार्यक्रम तमसुमा त ज्योतिर्गममा यहाँलाई हार्दिक स्वागत छ सरकारले स्थानीय तहको निर्वाचन वैशाख तीस गते एकै चरणमा गर्ने भनेर घोषणा गरिसकेको छ स्थानीय तह विशेष गरी यो स... सङ्घीयतामा देश गइसके पछाडि तिनवटा तहको सरकार अन्तर्गत सात सय त्रिपन्नवटा स्थानीय तहको सरकारले साँच्चीकै गाउँ गाउँमा सिंहदरबार आएको महसुस मात्रै भएको छैन स्थानीय तहको प्रभावकारिता चाहिँ त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूको सक्रियता सृजनशीलताले अथवा उनीहरूको निष्क्रियताले कति घनत्वमा प्रभाव पार्ने रहेछ भन्ने कुरा देखिसकेको छ त्यसैले यही एउटा पाँच वर्षीय कार्यकालले नै देशका विभिन्न ठाउँहरूमा नयाँ उदाउँदा नक्षत्रका रूपमा त्यहाँका मेयर उपमेयर वडाध्यक्षहरूलाई मान्छेहरूले चिन्ने गरेका छन् र को चाहिँ यसका लागि चाहिँ उपयुक्त रहन रहेछ भन्ने कुरा पनि जनताले भलिभाती रूपमा जानकारी हासिल गरिसकेका छन् फेरि अर्को पाँच वर्ष पछाडि फेरि निर्वाचन आएको छ निर्वाचन भनेको नयाँ नेतृत्व त्यो सनातनी ढङ्गबाट रूपान्तरण अथवा परिवर्तन मात्रै होइन कतिपय अर्थमा चाहिँ चामत्कारिक रूपमा चाहिँ आफ्नो उपस्थिति देखाउने प्रयत्न गर्ने र त्यसलाई आम अनुमोदन सहित नयाँ नेतृत्वमा पुग्ने अभ्यासका रूपमा पनि लिइन्छ चुनाव आउनु तिन महिनाभन्दा कम समय बाँकी रहँदाखेरि काठमाडौँ उपत्यकामा विशेष गरी काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा बालेन्द्र शाह उर्फ बालनले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ बालन शाह पेसाले उहाँ चाहिँ स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ रुचिका दृष्टिकोणले हुन अर्को पेसा पनि भनौँ समानान्तरूमा हिपहप जगतका एकजना चिरपरिचित नाम हुनुहुन्छ मेयरमा पनि उहाँले स्वतन्त्र हैसियतमा स्वतन्त्र हैसियतको उम्मेदवारी दिनुभएको छ विशेष गरी हिपहप क्षेत्रमा आम नेपाली बुवा प्रहरी प्रतिकार नेपाल हाँसेको जस्ता गीतहरू बहुचर्चित छन् बाल्यकाल काठमाडौँको नरदेवीमा बित्यो हाल उहाँ काठमाडौँको गौरी गाउँमा बस्नुहुन्छ सिभिल इन्जिनियरिङ गर्नुभयो भा, नेपालबाट भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स एमटेक गर्नुभयो हाल क्राउन डिजाइन तथा अन्य कम्पनीका लागि स्ट्रक्चरल इन्जिनियरिङ कन्सल्टेन्टका रूपमा काम गर्नुहुन्छ यसअघि एसियन कन्स्ट्रक्सन ब्रिज इन्जिनियरिङ सोल्टी सिटीमा प्रोजेक्ट म्यानेजरको का रूपमा काम गरिसक्नु भएको थियो पद्म ग्रुप अफ कम्पनीजमा सहायक महाप्रबन्धकको जिम्मेवारीमा हुनुहुन्थ्यो भूकम्पपछिको पुनर्निर्माणमा वज्र गुरु कन्स्ट्रक्सनबाट देशव्यापी कार्यअनुभव छ पशुपति मित्र पार्कसहित चौध जिल्लामा दुई हजारभन्दा बढी घरको क्षति मूल्याङ्कन गरिसक्नु भएको छ काभ्रेको पाँचकालमा पच्चिस सय घर निर्माण नेपाल नेपालगञ्जमा एक सय पचास घर निर्माण गोर्खामा अठाइस घर निर्माण र पैँसठी जिल्ला पुगेर विभिन्न योजनादेखि संरचना डिजाइनसम्मको काम गरिसक्नु भएको छ तर सार्वजनिक छवि भनेको उहाँको चाहिँ हिपहप गायक ऱ्यापरको रूपमा चिनिन्छ र पछिल्लो केही दिन यता भने काठमाडौँ उम्मेद्वारी काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारी एउटा रुमानी सपना जस्तो अकल्पनीय रुमानी जस्तो किन लाग्छ भने यहाँ त यति राजनीतिकरण भएको देशमा ठुला राजनैतिक दलले नै कसले कसको पल्ला भारी हुने भन्ने कुरा हुन्छ तर यस यसअगाडिको चुनावमा चाहिँ अप्रत्याशित रूपमा सानो दलबाट पनि देखिएका अनुहारहरू पनि सम्भावना बोकेका हुन सक्छन् भनेर किशोर थापा र जुन दर्शनाहरूले त्यसको सङ्केत गरेका थिए अहिले बालेन्द्रजी हुनुहुन्छ उहाँको सपना उहाँको रुमानी उडान र उहाँका यथार्थ अनुभवहरू आज सुनौँ बालेन्द्रजी स्वागत छ यहाँलाई नमस्ते धन्यवाद तपाईँ सुविचारित ढङ्गबाटै हो कि तपाईँ तिसको दशकको मात्रै हुनुहुन्छ भर्खर उमेर तपाईँको उमेर तपाईँको पेसा हजुर तपाईँको व्यवसाय यी सबै कुराभन्दा यो राजनीति त पृथक कुरा हो नि राजनीतिसँग त नैराश्य हुनुपर्ने उमेरको अथवा त्यो किसिमको वर्गको मान्छे हो नि यो सबै पेसाभन्दा फरक चाहिँ राजनीतिलाई मैले मान्दिनँ किनभने राजनीतिले तपाईँको हरेक पेसा हरेक व्यवसाय हरेक रहनसहन हाम्रो आम जि, आम जिन्दगी जुन हुन्छ नि हामीले जिन्दगी बाँचिरहेको जिन्दगीमा सधैँ नै जोडिएको चिज हो यो हामी हामी हाम्रो शिक्षादेखि लिएर स्वास्थ्य जेमा पनि राजनीतिले जोडिरहेको हुन्छ जस्तै देश चलाउँदाखेरि एउटा देश चाहिँ केले चलिरहेको छ हाम्रो नेपालको कुरा गर्दाखेरि राजनीति त्यो पोजिटिभमा छ भने त्यो देश पो पोजिटिभमा जाने राजनीति नेगेटिभमा छ भने त्यो नेगेटिभमा जाने तपाईँको सेयर बजारहरू राजनीतिले फरक परिरहेको हुन्छ एउटा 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 नेताले केही बोलिदिँदाखेरि तपाईँको मार्केट तलमाथि हुन्छ अनि राजनीति चाहिँ सबै चिजमा जोडिएको चिज हो जस्तो लाग्छ अनि पेसागत रूपमा तपाईँको साथै प्रदेशमा भनौँ न भवनमा स्कुलमा स्वास्थ्यको क्षेत्रहरूमा होइन ब्रिजको बाटोको यो सबै इन्फ्रास्ट्रक्चरलदेखि लिएर पोलिसी मेकिङदेखि लिएर तपाईँको ओभरअल विकासको कामहरूमा सबै गरिसके पछाडि चाहिँ के लाग्छ चा, के लाग्यो भन्दाखेरि उपयुक्त एउटा यो यस्तो पदको लागि चाहिँ उपयुक्त चाहिँ यो पेसा हुनसक्छ कि भन्ने एउटा धारणा पनि हो र यो काम गर्नलाई चाहिँ जुन हामीले गरिरहेका चिजहरू छ नि हामी जस्तो हाम्रो अहिले विकासोन्मुख अथवा अविकसित देशै भनौँ यो देशमा चाहिँ चाहिएको चिजहरूमा हामीले काम गरिराख्दाखेरि ओभरअल एउटा सिभिलाइजेसनकै इन्जिनियरिङमा काम गरिराख्दाखेरि चाहिँ यो एउटा उपयुक्त हाम्रो समय पनि हो र तिसको दशक जुन भन्नुभयो तिसदेखि चालिसको उमेरमा मान्छेले मान्छे एकदमै प्रोडक्टिभ हुन्छ यो उमेरमा हामी आमे चाहिँ हामीले चाहेका कुराहरू हामीले देखेका सपनाहरू पुरा गर्न सक्छौँ मैले मेरो व्यक्तिगत जिन्दगीमा मैले मेरो लागि देखेको सपनाहरू मैले जसरी पुरा गर्न सकेँ त्यसरी नै एउटा पदमा भनौँ न त्यो मेयरको पद जुन कुरा गर्नुभयो त्यसमा गर्दाखेरि आफू आफूले गर्न सक्छु भने मैले मेरो समाजको मेरो परिवारको मेरो ठाउँको मेरो नगरपालिकाको महानगरको भनौँ एउटा उपत्यकाको सँगसँगै पछि गएर देशको पनि सपना पुरा गर्न सकिन्छ कि जस्तो लाग्छ यो आज देख्दाखेरि किन रुमानी उडान भनेको भयो एउटा त तपाईँले आफै भनिसक्नुभयो तिसदेखि चालिसको उमेरसम्म भनेको सबभन्दा जिउँदो जाग्दो आफ्नो करियर खोज्ने मात्रै होइन सबै कुरा तर राजनीतिका लागि यो धेरै शैशवकाल हो पनि भन्छन् तर फेरि बिपी कोइराला तिसदेखि चालिस वर्षकै उमेरमा प्रधानमन्त्री भएको सन्निकट निकट इतिहास त छँदैछ हाम्रो जस्तो अति राजनीतिकरण भएको देशमा स्वतन्त्र ढङ्गको उम्मेदवारी चाहिँ निर्वाचनका लागि त्यो पनि काठमाडौँ जस्तो सबभन्दा धेरै जनसङ्ख्या जनघनत्व भएको महानगरमा हजुर त्यो चाहिँ कल्पना कसरी आयो यो कल्पना होइन यो, यो कल्पना चाहिँ हजुरको आठ दस वर्ष अगाडिदेखि नै गरेको हो जुन हाम्रो जुन पढाइ छ जस्तै अब हिपहप म्युजिकको कुरा गऱ्यौँ हिपहप म्युजिक जुन जुन नाम लिनुभयो यो म्युजिकमा पनि तपाईँको यो समाजको बुझाइहरूलाई हामीले समाजमा भएको कुराहरूलाई चाहिँ पहिल्यैदेखि दर्शाइरहेका थियौँ तपाईँले कुनै चिजको समस्या समाधान गर्नलाई त्यहाँको समस्या त बुझ्नु पऱ्यो नि हाम्रो म्युजिक हाम्रो यो जुन जनर छ हिपहप म्युजिक त्यो विदेशमा पनि अमेरिकामा अफ्रिकामा पनि तपाईँको समाजलाई एउटा समाजमा भएको विकृति विसङ्गतिको बारेमा बोल्ने र त्यसको लागि केही गर्छु भन्ने चाहिँ एउटा एउटा जनर र हो यो विधा नै त्यस्तो खालको हो अनि यो विधामा मैले सबै यो कुराहरू गर्दै आइसकेपछि आफ्नो पनि एउटा जिम्मेवारी छ मलाई कतिले भन्नुहुन्छ त्यो भन्न पो सजिलो छ त्यो ठाउँमा पुगेर गर्न गाह्रो हुन्छ भन्छन् नि अनि हामीले जुन काम गरिरहेका छौँ त्यो कामलाई एकत्रित रूपमा राख्ने हो भने त एउटा नगरपालिकामा मात्रै गरिने कामभन्दा त धेरै बढी काम गर्दै आएका छौँ नि त त्यो भएर जुन राजनीति जुन भनिन्छ नि एउटा स्थानीय निर्वाचन यो स्थानीय जुन तह छ नि स्थानीय तह भनेको राजनीति हुनै नपर्ने चिज हो क्या यो त एक्जिक्युटिभ एउटा पद हो नि त्यो पदमा पुगेपछि त काम गर्ने हो नि त मान्छेले त्यो पदमा पुगेर त राजनीति गर्ने होइन किनभने uh, स्थानीय तह एउटा यस्तो तह हो जहाँनिर अपोजिसन हुँदैन yeah. तपाईँको जुन व्यक्ति मेयर हो उसको अपोजिसनमा कोही पनि हुँदैन त्यो व्यक्तिले आफैले एउटा आफ्नो आफ्नो एउटा स्वविवेकले आफ्नो एउटा धारणाले आफ्नो इच्छाले आफ्नो सपनाले <speaking> आफ्नो भिजनले आफ्नो मिसनले काम गर्न सक्छ नि त त्यो व्यक्तिमा यति धेरै पावर दिएको छ बिना अपोजिसन यति धेरै पावर दिएको छ भने त्यो मान्छे त्यो मान्छेमा त्यो व्यक्ति हेर्ने हो नि त त्यो पार्टीले त केही पनि गर्न सक्दैन नि त कुनै पनि मिटिङमा कुनै पनि पोलिसी मेकिङमा अथवा कुनै पनि डिसिजन लिँदाखेरि उसले त आफ्नो पार्टीको सभापतिलाई अथवा अध्यक्षलाई अथवा भनौँ न कुन लेभलको लागि फोन गरेर सोधेर यो गरौँ कि नगरौँ भनेर सोध्ने होइन नि त ऊमा त आफै क्षमता हुनु पऱ्यो नि त एउटा मेयरको पोजिसन अध्यक्षको पोजिसन वडा अध्यक्षको पोजिसनमा त त्यो व्यक्ति आफै सक्षम हुनु पऱ्यो समस्या बुझ्न सक्ने हुनु पऱ्यो त्यो समस्याको समाधान गर्न सक्ने हुनु पऱ्यो भन्ने बुझाइयो हाम्रो त्यही भएर यो चाहिँ राजनीति होइन जस्तो लाग्छ मलाई नहुनुपर्ने हो तपाईँले भनेको कुरामा धेरै असहमति छैन किनभने प्रादेशिक संरचनाको प्रदेशसभामा पनि प्रतिपक्षी हुन्छ हजुर केन्द्रमा त भयो नि तर त्यहाँ तिनवटा मध्य स्थानीय तहमा त्यहाँ आफै व्यवस्थापिका कार्यपालिका न्यायपालिका त हुन्छ तर प्रतिपक्ष हुँदैन त्यहाँ न्यायिक समितिहरू हुन्छन् अब एउटा परिकल्पना नै सही तपाईँ त मसक्का आँट्नु भएको छ अन्तिमतिर सोदुङलाई तपाईँको आत्मविश्वासको चरण के छ त्यसका आधारहरू के हुन् भन्ने विषयमा पनि किनभने त्यत्तिकै आत्मविश्वास बेगर त कोही पनि हाम फाल्दैन नदीमा एउटा महानगर भन्ने बित्तिकै त्यसको बहुपक्षीय कुरामा जानकार हुनुपर्छ अथवा काठमाडौँ भनेर त यो एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक आध्यात्मिक केन्द्र हो यसको यो सांस्कृतिक धरोहरको पक्षलाई चाहिँ तपाईँले कसरी जगेर्न कसरी सम्वर्धन कसरी यसलाई पर्यटनसँग कसरी यसलाई अध्यात्मसँग कसरी रूपान्तरणसँग जोड्नुहुन्छ विगतका दिनहरूमा सबैले सपना के देखाउँछन् के देख्छन् र के भन्न खोज्छन् भन्दाखेरि काठमाडौँ चाहिँ टोकियो जस्तो हुनु पऱ्यो हेर्दाखेरि सिङ्गापुर जस्तो हुनु पऱ्यो देखिँदाखेरि भनौँ न एउटा टप सिटी न्युयोर्क जस्तो हुनु पऱ्यो मेरो पर्सनल बुझाइ मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्दाखेरि काठमाडौँ चाहिँ हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पऱ्यो क्या हेर्दाखेरि टेक्नोलोजीको रूपमा हामी टोकियो जस्तो हुम्ला न्युयोर्क जस्तो हुम्ला तर हेर्दाखेरि काठमाडौँको जुन एउटा दृष्टि जुन छ नि एउटा एउटा भविष्य छ एउटा वास्तु छ चिज वास्तु वास्तुकला छ यहाँको वास्तु शैली छ वास्तुविधि छ वास्तु शास्त्र छ त्यो हेर्दाखेरि चाहिँ हाम्रो सपना चाहिँ भक्तपुर जस्तो देखिनु पर्ने थियो भक्तपुर जस्तो सफा त्यहाँ बाटाहरू जुन जुन छ अनि त्यहाँको जुन नेवा नेवा शैलीका घरहरू छन् त्यहाँ मन्दिरहरू छन् काठमाडौँमा सबैले पहिल्यैदेखि भन्छन् कि म्युजियमहरू खोल्नुपर्छ यताउति भनेर काठमाडौँमा म्युजियम नै चाहिँदैन काठमाडौँ उपत्यका आफैमा एउटा म्युजियम हो यहाँनिर पन्ध्र सय दुई हजार वर्ष पुराना सम्पदाहरू छन् हाम्रा धरोहरहरू छन् हाम्रा यो मन्दिरहरू स्तुपाहरू हाम्रो कला कौशल कल्चरहरू हाम्रो जात्राहरू हाम्रो पूजाआजाहरू हाम्रो चाडपर्वहरू यो आफैमा एउटा म्युजियम हो नि त खुला सङ्ग्रहालय खुला सङ्ग्रहालय अनि यसको हामीले सांस्कृतिक रूपमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ काठमाडौँमा काम गर्नलाई यहाँनिर टेक्नोलोजीको कुरा मात्रै नगरेर यहाँको आर्कियोलोजी यहाँको हिस्ट्री यहाँको इतिहास बुझ्नु पऱ्यो यहाँनिरको जात्राहरू बुझ्नु पऱ्यो यहाँनिरको चाडपर्वहरू बुझ्नु पऱ्यो यहाँनिर जुन छ सबै जोगाउनु पर्ने कुरा हुनु पऱ्यो नि त यहाँनिर काठमाडौँमा विकासभन्दा पहिला चाहिँ व्यवस्थापन चाहिएको छ नि सबै चिजलाई व्यवस्थित गर्न सक्नुपर्छ भन्ने एउटा धारणा छ नि पहिलाका दिनहरूमा तपाईँको जात्रामा सरकारले पैसा इन्भेस्ट गर्दाखेरि चाहिँ के भनिन्थ्यो भन्दाखेरि यो जात्रामा किन पैसा खर्च गर्नु पऱ्यो यो जात्राले के हुन्छ भन्ने सोच थियो तर जात्रामा तपाईँको सय रुपियाँ खर्च गर्नु भनेको त्यसको रिटर्न क्यासमा पनि एक लाख हुनसक्छ प्लस त्यसको धेरैवटा बहुआम आयाम छ नि त त्यसको एउटा जात्रा गर्दाखेरि तपाईँको चाहिँ त्यहाँको संस्कृति जोगिन्छ त्यो एउटा टुरिज्मको हिसाबले त्यो अट्र्याक्टिभ हुन्छ भनौँ न टुरिज्मको हिसाबले विदेश विदेशका मान्छेहरू आएर जिन्दगीमा एकचोटि चाहिँ काठमाडौँ उपत्यकाको जात्राहरू हेर्न मन थियो हप्ता दिनभरि त्यो जात्रा मनाउन मन थियो भन्ने एउटा किसिमको वातावरण बनाउन सकियो भने त हामीले त संस्कृति जोगाउनु त्यहाँनिर इन्भेस्ट गर्नु त्यहाँनिर लगानी गर्नु भनेको त त्यसको रिटर्न त लाखौँ गुणा बढी छ नि त टुरिज्म बढ्ने भयो टुरिज्म बढेपछि यहाँनिर इकोनोमी आफै बढ्ने भयो हामीले भन्छौँ नि होटलमा राख्नलाई मान्छेहरू छैन तपाईँको सबै चिजलाई यहाँनिरको हामीले उपत्यकामा भएको चिजहरूलाई जोगाउन सक्यौँ त्यो चिज देखाउन सक्यौँ भने तपाईँको यो टुरिस्टहरू त हामी धान्न पनि सक्दैनौँ त्यति गाह्रो पर्छ टुरिस्टहरूले टाइम लिनुपर्ने हुन्छ कहिलेसम्म खाली छ होला अनि हामी बुकिङ गर्दाखेरि उनीहरूले छ महिना पछाडिको तिन महिना पछाडिको आउन सक्ने चिजहरू हुन्छ नि त एउटा बाल्यकालको एउटा तपाईँलाई एउटा मेरो एउटा इभेन्ट भएको थियो हामी चाहिँ बच्चा बेलामा विशाल बजार खुल्दाखेरि विशाल बजार बजारको त्यो एस्किलेटर चढ्न सबैलाई रहर लाग्थ्यो तपाईँको त्यो बेलाको पचहत्तरै जिल्लाबाट मान्छेहरू काठमाडौँ गएपछि विशाल बजारको चाहिँ एस्किलेटर चढ्नुपर्छ भनेर सोच्थेँ तर त्यहाँनिर के थियो भन्दाखेरि टुरिस्टहरू चाहिँ देखिँदैन दे थियो टुरिस्टहरूलाई त त्यो चिज हेर्न मन थिएन मतलबै मतलब थिएन भनेको त हामी चाहिँ मोडर्नाइजेसनको रूपमा जुन जुन चिजमा अगाडि बढ्दै गयौँ त्यसले चाहिँ हाम्रो आफ्नो चिज त मेटिँदै गयो नि त टुरिस्टहरूलाई जुन चिज पर्थ्यो त्यो बेला जुन चिज हेर्न आउँथ्यो त्यो चिजलाई चाहिँ हामीले मास्दै मास्दै गरेर अनि विकासको नाममा चाहिँ अव्यवस्थित जुन विकास भयो नि त्यसले गर्दा त बिग्रेको हो नि त देश हामी साइन्टिफिक रूपमा कल्चरल रूपमा हाम्रो भनौँ न एउटा सोच हरेक चिज चाहिँ हाम्रो साइन्टिफिक छ वैज्ञानिक छ हाम्रो हाम्रो रहनसहन वैज्ञानिक थियो हाम्रो उपचार पद्धति वैज्ञानिक थियो हाम्रो सबै चिज वैज्ञानिक हुँदाहुँदै हामी चाहिँ हाफ कपीमा लाग्यौँ क्या हामीले जे चिज पनि मोडर्न कपी गर्दाखेरि जहिले पनि जो हाफ कपी गरिरहेको छ न आफ्नो अत्याधुनिक हुन सक्यो न त अत्याधुनिक नै हुन हुनसक्यो यो चिज सानसानो कुराले हामीले जोगाउन नसकेको कुराहरूले चाहिँ तपाईँको यो भनौँ न हामीले खोजेको कुरा जस्तो जस्तो बिम्बमा कुनै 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 ठाउँ स्थान परिवेश विशेष सक्छ त्यस्तो बिम्बात्मक रूपमा त्यसलाई कस्तो गर्न सक्छ उदाहरणको रूपमा सुन्दाराको बारेमा मैले अस्ति पनि कुरा गरेको थिएँ सुन्दारा भनेको पहिला पहिला भनिन्थ्यो नि राजा महाराजाहरू सुनको तालमा थालमा खाना खानुहुन्थ्यो सुनको धाराको पानी सुन छर्केको पानी भएपछि तपाईँको मान्छे पवित्र हुन्थ्यो मलामी गएर आएपछि तपाईँको पानी छर्केपछि त्यसलाई शुद्ध मानिन्थ्यो काठमाडौँवासी यति धनी यति सम्पन्न यति विकसित थिए कि सुनधारामा सुनको धाराबाट पानी नै खान्थे दैनिक रूपमा त्यसको तपाईँको यो भनौँ न शरीरमा शारीरिक रूपमा त्यसले गर्ने फाइदाहरू पनि आफ्नै ठाउँमा छ र त्यो एउटा एउटा बिम्बको रूपमा त्यो कति विकसित थियौँ अब त्यसको त्यो ते धाराको इनलेट पनि अहिले बन्द छ आउटलेट पनि नयाँ संरचनाहरूले गर्दा बन्द छ अनि हामीले त्यही छेउमा जुन सेतो रङको एउटा टावर बनाइरहेछौँ त्यो टावर बनाउँदाखेरि त्यो हामीले जुन पन्ध्र सय वर्ष यता भजारौँ हजार वर्ष के अरे सय वर्ष अगाडिका सु त्यो जुन हाम्रो धरोहर थियो सुनधारा जुन चाहिँ हाम्रो आर्कियोलोजीको हिसाबले जुन सम्पदा थियो त्यसलाई चाहिँ हामीले संरक्षण गर्न सकेनौँ होइन त्यस्तो कुराहरू धेरै छन् जुन चाहिँ हामीले संरक्षण गर्न सक्थ्यो ढुङ्गे धाराहरू थिए राजकुलुहरू थिए होइन हाम्रो यो जुन रिकन्स्ट्रक्सन गर्छौँ नि रिकन्स्ट्रक्सन पुनर्निर्माण भनेको त पहिला जुन चिज थियो त्यसैलाई निर्माण गर्ने हो नि त त्यसलाई नयाँ बनाइदिइसकेपछि त हामीले त्यसलाई पुननिर्माण भन्न सक्दैनौँ नि त यस्तो चिजहरूलाई चाहिँ हामीले जोगाउन सकेका छैनौँ हामी नामकै कुरामा एकदमै विवादित हुन्छ तपाईँले सुविचारित ढङ्गबाट त्यो सुन्दारा छेउमा ठडिरहेको अथवा ठडिएको त्यो संरचनाको नाम धरहरा पनि भन्न चाहनु भएन हजुर त्यसलाई धरहरा मान्न मिल्दैन भन्ने मेरो बुझाइ हो किनभने जुन पछाडि जुन भत्कियो नि त्यो चाहिँ धरहरा हो अहिलेको चिजलाई त अब त्यो छुट्टै सेतो रङको अब एउटा टावर हो त्यसलाई धरहरा भन्न चाहिँ म खासै रुचाउँदिनँ किनभने हाम्रो पुननिर्माणमा चाहिँ त्यो पर्दैन जस्तो लाग्छ मलाई तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर भएको हजुर आजसम्मलाई मैले यसलाई दुस्साहस नै नाम दिएको छु तर चुनावको सन्निकटमा तपाईँले सम्भवतः यहाँका मतदाता दाताहरूको दा मन भयो भने त्यो राजनैतिक दलभन्दा माथि यस्तो पो हुने रहेछ मेयर जसले यहाँको कला बुझ्दो रहेछ यहाँको संस्कृति बुझ्ने रहेछ यहाँको वास्तु बुझ्ने रहेछ यहाँको पुरतत्व बुझ्ने रहेछ अरू प्रसङ्गमा अब यसको शिक्षा स्वास्थ्य पूर्वाधार फोर व्यवस्थापन अरू सबै कुरामा क्रमशः आउला शिक्षाका विषयमा चाहिँ तपाईँको के छ अवधारणा छुट्टो छुट्टोमा सबै जस्तै शिक्षामा चाहिँ हाम्रो के छ भन्दाखेरि शिक्षाको इन्फ्रास्ट्रक्चर त बढ्नु नै पर्छ यहाँका जुन गुरुवर्गहरू हुन्छ चा उहाँले चाहिँ एउटा राम्रो ट्रेनिङ पाउनुपर्छ किनभने हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि हाम्रो उदाहरणको रूपमा म्याथ साइन्स होइन अनि आइटीका विषयहरू इकोनोमिक्स चाहिँ हामी ग्लोबल कुरामा ग्लोबल लेभलमा हामीले पढ्नु सक्नु पर्यो हाम्रो शिक्षा चाहिँ पुरै विश्व मान्य हुनु पर्यो र सँगसँगै हाम्रो शिक्षा चाहिँ यस्तो पनि हुनु पर्यो कि हामीले हामीले जुन बिर्सिँदै गएका छौँ नि हाम्रो धरोहरहरू हाम्रो इतिहासहरू हाम्रो जुन यो कला आ, कलाले भरिएको जुन उपत्यका थियो त्यसको बारेमा ज्ञानहरू पनि दिने हाम्रो विषयहरू हुनु पर्यो किनभने अस्तिको मैले एउटा पडकास्टमा कुरा गर्दाखेरि तपाईँको मैले भनेका कुराहरू धेरैले भन्नुभयो यो त हामीलाई थाहै थिएन हामीले यो कुराहरू त बुझेकै थिएन भनेर मान्छेले आफ्नो बुवा आमालाई सोध्नुभयो यस्तो यस्तो हो त जस्तै माथि घर मण्डला जुन भन्छौँ नि त्यसको नाम खासमा फिब्ब फिब्ब फिब्व खे हो क्या अनि त्यो फिब्ब अहिले मलाई नै भन्दा गाह्रो भयो होइन यो चिजलाई चाहिँ हामीले उच्चारण गर्न नसकेर त्यो बेलामा तपाईँको एउटा बसमा जाँदा जाँदै सहचालकले चाहिँ माइती घर मुभीको पोस्टर देखेपछि ल सजिलो भयो माइतीघर भन्दै फिब्यो खोयो भन्दा चाहिँ उसलाई गाह्रो भयो त्यति पनि थाहा छैन मान्छेलाई माइती घर मुभीको पोस्टर मात्रै होइन त्यो कार्यालय पनि थियो जति बेला घर बनाएको त्यो कार्यालय बनाएको कारणले त्यसको नाम त्यो थियो भनेको यो चिजलाई त जस्तै हामीले अमेरिकाको व्हाइट हाउसलाई कहिले पनि श्वेत घर भनेर त भन्दैनौँ नि त व्हाइट हाउस नै भन्छौँ नि त त्यो त्यही हामीले हामीले हाम्रो ठाउँको नाम पनि जुन पुरानो थियो त्यो पनि चेन्ज हुँदै जान्छ जस्तै अहिले दरर मार्गलाई तपाईँको वे भनिन्छ होइन इलाइट वर्गले चाहिँ त्यसलाई किङ्स वे भन्न रुचाउँछन् तर यो चिजलाई चाहिँ जोगाउनु सक्नुपर्छ नि त जस्तै भारतको उदाहरण लिऊँ भारतमा तपाईँको बम्बे जुन नाम थियो त्यसलाई चाहिँ फेरि मुम्बई भनियो मुम्बई भनेको मुम्बा देवी भगवान् आई भनेको आमा अनि मुम्बा मुम्बा आई भनेर उनीहरूले पुरानै नाममा लगे नि त यो भनेको चाहिँ तपाईँको हरेक चिजलाई जुन हामीले इङ्लिसमा ट्रान्सलेट गर्छौँ नि सबै चिजलाई चाहिँ उल्था गर्नु हुँदैन यो चिजहरू त बच्चैदेखि हामीले बुझाउनु पऱ्यो नि त हामीले पुरै ग्लोबल एजुकेसन सिस्टममा लाने जस्तै अनलाइन क्लास अहिले गराइन्छ त्यो खास मोबाइलमा र ल्यापटपमा पढ्नु चाहिँ त्यसलाई अनलाइन क्लास ठ्याक्कै भन्न मिल्दैन तपाईँको भिआरहरू लाएर जुन टिचरले त्यहाँनिर थ्री डीको रूपमा जस्तै हामीले अब फ्रान्सको बारेमा पढ्दैछौँ भने त्यो भिआर लाएर चट्टसँगले तपाईँ फ्रान्सको बारेमा यो बुझ्दै हुनुहुन्छ अथवा विदेशको बारेमा केही सिक्नु पर्ने हुन्छ कुनै बायोलोजिकल विज्ञानको बारेमा त्यो जुन अब फेसबुक मेटामा जाँदैछ नि त्यो चिजहरू भयो भने बल्ल त्यसलाई अनलाइन क्लास भन्न सकिन्छ अनि हाम्रो अहिले सामुदायिक विद्यालयहरूमा कम्युनिटी स्कुलहरू छ हाम्रो सरकारी विद्यालयहरूमा यो चिजलाई चाहिँ हामीले ट्रेनिङ दिएर त्यसलाई अपग्रेड गरेर यति धेरै बजेट हुन्छ सरकारले सरकारसँग सरकारले बजेट युज गर्न सक्दैन बजेटहरू फ्रिज भएको चिज त अहिले स्थानीय तहले नै हेर्छ त्यही भएर स्थानीय तहले नै हेर्छ अनि त्यही भएर चाहिँ महानगरपालिकाले त्यसको लागि राम्रो बजेट छुट्याएर रा, त्यसको त्यसको पूर्वाधार विकासदेखि लिएर त्यसको ट्रेनिङदेखि लिएर बच्चाहरूलाई रोजगारी प्रदान गर्नेदेखि लिएर जस्तै पाँचदेखि दस करोड उदाहरणको रूपमा एउटा रकम तोकेर त्यहाँनिर सरकारी स्कुल पढेकाहरूको कुनै आइडिया छ उहाँहरूलाई कुनै व्यवसाय गर्न मन छ उहाँहरूको कुनै स्टार्टअपको आइडिया छ भने पाँचजना देशका टप अन्टरप्रिनरहरू बिजनेसम्यानहरूलाई राखेर त्यो आइडिया पिच गराएर त्यो सरकारले दिएको बजेटबाट एउटा सिड मनी हुन्छ नि एउटा पैसा दिएर मान्छेलाई व्यवसाय सुरु गराउन सकिन्छ होइन त्यस चा। त्यो चाहिँ उसले अब कुन रूपमा सकिन्छ थोरै सस्तो ब्याजमा सकिन्छ कि अथवा पाँच वर्षभित्र फर्काउनु भनेर सकिन्छ यो चिज भयो भने त तपाईँको सरकारी स्कुलप्रति मान्छेको आकर्षण पनि बढ्ने भयो तर जसले चाहिँ एकदमै पैसा तिर्न सक्छ महँगा स्कुल पढ्न सक्छन् तिनीहरूको लागि चाहिँ के छ भन्दाखेरि तपाईँको सरकार यो प्राइभेट स्कुलहरूले कहिले पनि आफ्नो अडिट रिपोर्ट पेरेन्ट्सहरूलाई देखाउँदैन दे नि त अभिभावकहरूले आफ्नो बच्चाकोलाई दस हजार पन्ध्र हजार बिस हजार जति तिर्दै हुन्छन् त्यो पैसा साँच्चीकै केमा खर्च भएको छ त अनि तपाईँको शिक्षाका जुन व्यवसाय गर्ने मान्छेहरू छन् उहाँहरूले चाहिँ के भन्नुहुन्छ हामीले टेन पर्सेन्टदेखि फिफ्टिन पर्सेन्ट मात्रै प्रफिट मार्जिन राखेको हुन्छौँ अब त्यो दस हजार रुपियाँ फी तिर्दाखेरि त्यो साँच्चीकै दस हजार रुपियाँ खर्च भएको छैन भनेपछि त उसको त्यो दस पर्सेन्ट प्रफिट काटेर बाँकी त अर्को महिनाको फीमा कटाइदिनु पऱ्यो अथवा खर्च गर्नु सक्नु पऱ्यो यो अभिभावकहरू पनि जागरुक हुनुपऱ्यो यो चिजको लागि एडभोकेसी गरिदिने मान्छे पनि छैन तपाईँले जस्तै आज बच्चालाई स्कुलमा पढाउनु भएको छ एउटा फी तिर्नुहुन्छ तपाईँलाई थाहा छ कि छैन त त्यो फी साँच्चीकै युज भएको छ कि छैन उसले अडिट रिपोर्टमा भन्दैला ल मैले पचास लग लग हजार रुपियाँ चाहिँ टिचरलाई तलब दिएको छु टिचरसँग बुझ्दाखेरि टिचरले पन्ध्र हजार मात्रै पाएको रहेछ भने त तपाईँले भन्न सक्नुभयो नि त अनि यो शिक्षामा जुन व्यापार छ यसलाई चाहिँ घटाएर शिक्षा चाहिँ मान्छेको एउटा अधिकारको रूपमा चाहिँ विकास हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो स्वास्थ्यमा स्वास्थ्य कोभिडको समय मात्रै होइन सधैँ अब अझ अहिले त तपाईँको सात सय त्रिपन्नवटा ठुला ठुला अस्पताल जिल्ला अस्पतालहरूको कुरा एउटा कुरा भयो तर आधारभूत रूपमा अहिले स्थानीय तहलाई नै स्वास्थ्यको पनि सबै जिम्मेवारी जिम्मेवारी दिएछ स्वास्थ्यमा चाहिँ हाम्रो धारणा के छ भन्दाखेरि कम्तीमा हरेक वार्डमा चाहिँ एउटा त्यसलाई क्लिनिक भनौँ अथवा पोलिक्लिनिक भनौँ एउटा डक्टर एउटा नर्सिङ पढेको विज्ञ एउटा चाहिँ ल्याबको मान्छे राखेर रा। त्यहाँनिर जुन प्राथमिक उपचारहरू जुन गरिन्छ नि त्यो सँगसँगै तपाईँको डायग्नोसिस होस् क्या तपाईँको ठुलो रोग ताक, ताकि ताकि निजी अस्पतालमा महँगो शुल्क महँगो शुल्कतिर नपरोस् अनि तपाईँको इनिसियल फेजका जुन सिम्टम्सहरू हुन्छ नि त्यसको उपचार सुरुमै भयो जस्तै लिभर फङ्सन टेस्ट भयो रेनल किडनीको फङ्सन टेस्टहरू भयो यो सुरुमै तपाईँको सुरुको हाई लेभलहरू देखियो भने त मान्छेले आफ्नो उपचार घरमै गर्न सक्यो औषधिहरू खान सक्यो त्यसका लागि ठुल्ठुला रोगहरू निम्त्याउन जुन निम्ति छन् त्यहाँसम्म पुग्नु परेमा अनि ब्लड टेस्टहरू हुन्छ तपाईँको अब सुगर प्रेसरहरू भनौँ न सुगर प्रेसरको मान्छेले औषधि खाँदाखेरि तपाईँको जिन्दगीभरि खानुपर्छ नि त त्यो औषधि त्यसका लागि त्यो प्राथमिक स्वास्थ्यमा मात्रै अपग्रेडिङ नगरेर जुन खाली ठाउँहरू छ नि काठमाडौँ उपत्यकाका उपत्यकामै भनौँ अथवा काठमाडौँ महानगरमा भनौँ खाली ठाउँहरूलाई ल्याएर त्यो जस्तै तपाईँको साधारण एक्सर्साइज गर्ने ठाउँ चाहिँ था तपाईँको जुन त्यो चाहिँ दुई आना तिनआना जस्तो ठाउँमा पनि गर्न सकिँदो रहेछ भक्तपुरको इक्जाम्पल लिउँ भक्तपुरमा हरेक वार्डमा तपाईँको एक्सर्साइज गर्ने ठाउँ साधारण जिम जस्तो ठाउँ राखिदिएछ त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि तपाईँका प्रेसरका बिरामीहरू सुगरका बिरामीहरू बिहान जुन व्यायाम गर्नुहुन्छ जगिङ गर्नुहुन्छ त्यसले गर्दाखेरि उहाँको लेभलहरू घटेको स्वस्थ फिल भएको भनेर भन्नुहुन्छ हामी क्योरको काम पनि गर्ने क्योरभन्दा अगाडिको जुन प्रिभेन्सनको काम छ नि जुन पब्लिक हेल्थले गर्नुहुन्छ नि प्रिभेन्सनको काम चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ किनभने रोग भनेको यस्तो चिज हो तपाईँको देशैभरि जति हस्पिटल जति डक्टरहरू पठाए पनि त्यो कम हुनेवाला छैन किनभने प्रिभेन्सनमा चाहिँ हामी जानुपर्छ चा, अनि हरेक वार्डमा चाहिँ क्लिनिकहरू हुनु र मेरो मत मिलेछ ठुला ठुला अस्पताल हुनुलाई म त सम मान्दिनँ क्या रोगीहरूको समाज जस्तो रोगीहरूको समाज हजुर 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 अनि यो सानसानो इनिसियल स्टेज प्राथमिक स्टेजमै तपाईँको रोगहरू पत्ता लाग्यो भने त उपचार गराउन सकिन्छ नि जस्तै तपाईँको ब्रेस्ट क्यान्सरहरू भयो होइन अनि युटेरस क्यान्सरहरू भयो यसको लागि तपाईँको टेस्टहरू चाहिँ सुरु सुरुमै भयो भने त्यो एकदमै क्रोनिक रूपमा चाहिँ जाँदैन रहेछ क्या त्यो सुरुमै पत्ता लगाइयो भने त्यो चाहिँ एकदमै केमोथेरापिकै के उसमा चाहिँ जाँदैन त्यसलाई सुरुमा काटेर फाल्न सकिन्छ कि अथवा त्यसको साधारण उपचार गर्न सकिन्छ कि यो चिजमा चाहिँ स्वास्थ्यमा चाहिँ हामीले धेरै सुधार गर्न सक्छौँ एउटा कुरा अर्को जुन ठुला हस्पिटलमा छन् नि तपाईँको ठुला हस्पिटलमा डक्टरहरू त्यत्रो इक्जाम दिएर पास भएर आएको भनेको त विज्ञ डक्टरहरू हो उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म अहिले अमेरिकाको लाइसेन्सको इक्जाम दिँदैछु अमेरिकाको लाइसेन्स इक्जाम मेरो पास हुने बित्तिकै म यो सरकारी जागिर छोडेर चाहिँ उता जान्छु अथवा सरकारी हस्पिटलमा काम गरिरहेको डक्टर अरू पाँचवटा प्राइभेट हस्पिटलमा काम गरिरहेको हुन्छ उसलाई चाहिँ हामीले किन तान्न सकेका छैनौँ उसलाई अलिकति राम्रो सेवा सुविधा रा। दिएर उसको अब तलबमा थोरै वृद्धि गर्न सकिन्छ कि डक्टरको अथवा बच्चाहरू पढाइदिन सकिन्छ कि उसको हेल्थ इन्सुरेन्सहरू गरिदिन सकिन्छ कि उसलाई चाहिँ खुसी पारेर के गरेर राख्न रा सकिन्छ भन्ने चिजहरू त विकास गर्न सक्नु पऱ्यो नि त नभए त हाम्रा विज्ञहरू सबै पलायन हुँदै जान्छन् यो चाहिँ तपाईँको हस्पिटलहरूको कुरामा भयो यो चिजलाई ओभरअल रूपमा चाहिँ हाम्रो जुन एउटा विज्ञको टिमहरू हुनुहुन्छ मेडिकलको लागि हामीसँग लगभग लगभग दस बाह्रजना तपाईँका देशमा लगभग लगभग तपाईँको तिस पैँतिस वर्ष काम गरिसक्नुभएका टिम हुनुहुन्छ उहाँहरूले हामीलाई एउटा रोड म्याप दिनुभएको छ त्यो रे त्यो रोड म्याप अनुसार चाहिँ हामीले यहाँ ओभरअल स्वास्थ्यलाई नै सुधार गर्न सक्छ अब तपाईँको सबभन्दा सजिलो हजुर क्षेत्र तपाईँ आफै अध्ययन गरेको तपाईँले आफै काम गरेको मैले सुरुमै पनि भनिसकेँ हजुर पूर्वाधारको क्षेत्रमा काठमाडौँ भनेको तपाईँले भने जस्तो यो सिङ्गापुर पनि बनाउनु पर्दैन यसलाई टोकियो पनि बनाउनु पर्दैन न्युयोर्क पनि वासिङटन पनि यसलाई काठमाडौँलाई काठमाडौँ बनाउनु पर्यो अथवा यसो देखिँदाखेरि खुला सङ्ग्रहालय भक्तपुर जस्तो देखिनु पर्यो यहाँको वास्तु यहाँको पुरातत्व यहाँका मठ मन्दिर देवालय यो यहाँ पस्दाखेरि नि यो एउटा देवभूमि तपोभूमि पसे जस्तो लागोस् भने जस्तै तर पूर्वाधार त चाहियो यहाँ कसैले मोनोरलको कुरा गरेछ कसैले मेट्रोको कुरा गरेछ कसैले के बनाएको सार्वजनिक यातायातको अवस्था छ एकैपटक सार्वजनिक यातायात र यो पूर्वाधारलाई जोडेर अलि अलि जस्तै पूर्वाधारमा चाहिँ हाम्रो हाम्रो कुनै चिज सानो भत्किन्छ नि भत्किँदाखेरि त्यसलाई त्यही बेला रिपेयर गर्न सकियो जस्तै सडककै खाल्टो कुरा गरौँ सानो एक फिट बाई एक फिटको खाल्टोलाई आज पुरिएन भने त्यहाँ पानी जम्जा जम्दै त्यही ठुलो हुने यसमा चाहिँ हाम्रो भौतिक पूर्वाधार इन्फ्रास्ट्रक्चरल एम्बुलेन्स भन्ने एउटा हाम्रो धारणा छ त्यो पाँचवटासम्म यहाँनिर काठमाडौँ महानगरपालिकामा एउटा भौतिक पूर्वाधार एम्बुलेन्स भयो भने त्यहाँनिर एउटा ड्राइभर इन्जिनियर अनि पछाडि उसको इक्विपमेन्टहरू हुन्छ अनि उसले चाहिँ त्यहाँनिर भर्खरै हाम्रो कल सेन्टरबाट उसलाई चाहिँ कल गरेर चाहिँ यहाँनिर यो बाटो बिग्रिया छ यहाँ त धुलो उड्न थाल्यो अथवा यहाँनिर यो ढल भत्किएको छ यहाँनिर यो समस्या छ भने ऊ तुरन्तै जान सक्यो अनि जुन हेल्थको एम्बुलेन्स हुन्छ नि हेल्थको एम्बुलेन्सले के गर्छ त्यहाँनिर नर्स डक्टरहरू आउँछन् त्यहाँनिर इक्विपमेन्टहरू हुन्छ त्यहाँनिर भर्खरै प्राथमिक जुन भर्खरै गर्नुपर्ने उपचार त त्यहीँनिर एम्बुलेन्समा गर्दै लानु मिल्छ नि त तपाईँको भौतिक पूर्वाधार पनि यस्तो हो कि यसलाई जति चाँडो ट्रिटमेन्ट गर्न सकियो जति चाँडो चाँडो त्यसमा चाहिँ ध्यान जान सक्यो त्यति चाँडो नै सल्भ गर्न सकियो त्यो भयो भने तपाईँको धुलो त एकदमै धुलो त ड्रास्टिकल्ली कम गर्न सकियो नि त जस्तै कसैले फोन गरेर यो ठाउँमा धुलो उडिरहेको छ यहाँनिर यो टाल्नुपर्नेछ भनेको त त्यो त आजको भोलि गर्न सकियो नि त यो कन्सेप्टमा गयो भने चाहिँ हामीले ऱ्यापिडली गर्न सक्छौँ कि यो चिजहरूलाई चाहिँ भर्खरै तुरुन्तै गर्न सकियो अनि यो ट्रान्सपोर्टेन ट्रान्सपोर्टेसन सिस्टममा जुन छ हाम्रो यहाँनिर काठमाडौँमा जाम भएको कुरालाई चाहिँ तपाईँको यस्तो छ यहाँनिर लेन नै थपेर घरहरू भत्काएर बाटो चौडा गरेर चाहिँ यो समाधान हुनेवाला छैन त्यसको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि अफिस आवर स्कुल आवर एनजिओ आवर जुन विभिन्न किसिमका कार्यालयहरू हुन्छन् तिनीहरूको टाइम सेड्युलिङ गराएर जस्तै टेबल वर्क गर्ने अफिसहरूलाई चाहिँ दिउँसो uh, बाह्र बजेदेखि सात बजे खोल्नुहोस् स्कुलहरू चाहिँ बिहानै आठ बजे नै खोल्नु सबैजनालाई स्कुलको बसहरूले पनि एउटा ठुलो जाम क्रिएट गरिरहेको हुन्छ नि त बिहान आठ बजे चाहिँ सबैले स्कुल खोल्नुहोस् सरकारी कार्यालयहरू दस बजे खोल्नुहोस् अथवा सरकारी कार्यालयले चाहिँ एउटा चाहिँ रात्रिकालीन सेवा पनि प्रदान गरिदिन सकियो नि त कुनै कुनै जुन सेवा छ जुन चाहिँ मलाई नै अब कुनै चिज अब भनौँ न अहिलेलाई त कर पनि अनलाइन तिर्ने भएको छैन बेलुका खाली भएको ठाउँमा अथवा बेलुकातिर त जान सक्ने मान्छे त जान सकियो नि त सबै कार्यालयहरूको टाइमिङ फरक पारियो भने सबै कार्यालयमा जुन प्रयोग हुने भेहिकलहरू छ सवारी साधन छन् तिनीहरूको पनि टाइमिङ चेन्ज हुँदै जान्छ अनि त्यसले गर्दाखेरि जाम कम हुन्छ अनि यो चिज यो कल्चर विकास गर्दै गएपछि बिस्तारै ट्वेन्टी फोर आवरमा जुन भन्छन् चौबिस घन्टै काठमाडौँलाई चाहिँ खोल्न सकिन्छ चा, त्यसको लागि एक लाखवटा सिसिटिभी जडान गर्न सक पर्छ कि सेक्युरिटी प्रोभाइड गर्नुपर्छ कि त्यो चिज गर्ने जस्तै सिसिटिभी काठमाडौँ महानगरपालिकामा हाल्नलाई त त्यो डिजाइन गरिदिनु पर्ने अथवा ठुलो डिपिआर गरेर ठुलो टेन्डर गरिदिनु त्यो त दुई दिनमा गएर ल यसको लागि चाहिँ यति यति चाहिएको छ भर्खरै टेन्डर खुलाउन सकिने चिजहरू हो नि त यो चिजहरू साबा सामान्य चिजहरूलाई चाहिँ बिस्तारै सुधार गरेर ट्राफिक म्यानेजमेन्ट गर्न सकिन्छ किनभने हामीलाई ट्रेनभन्दा अगाडि फ्लाइओभरहरू अन्डरपासहरू जहाँ सकिन्छ सबै ठाउँमा सकिँदैन जहाँ सकिन्छ त्योभन्दा अगाडि त हामीलाई ट्राफिक म्यानेजमेन्ट सिस्टम चाहिन्छ गाडीहरूमा जिपिएस हुनु पर्यो त्यो जिपिएस सिस्टम गाडीहरूमा भयो भने तपाईँ यो रुटदेखि त्यो रुटमा जाँदै हुनुहुन्छ भने तपाईँले गुगल म्यापमा तपाईँले कुन रुटमा बढी जाम छ भनेर त हेर्न पाउनु पाउनुभएको भए त तपाईँ त जाम भएको सट्टा अर्को जाम नभएको रुटमा जानुहुन्छ नि त कहिलेकाहीँ बागमती कोरिडोरमा पुरै जाम हुन्छ माथि खाली हुन्छ कहिलेकाहीँ माथि पुरै जाम तल खाली हुन्छ यो भनेको तपाईँलाई सुरुमै ज्ञान भयो कुन रुटमा जाँदाखेरि चाहिँ तपाईँको जाम कम हुन्छ भन्ने थाहा पाउनुभयो भने त त्यो सजिलो भयो नि त सहज भयो नि त यो ट्राफिक म्यानेजमेन्ट सिस्टम भनेको यही त भने व्यवस्थापन गर्नु पऱ्यो यहाँनिर पूर्वाधार मात्रै राखेर त सबै चिज हुनेवाला छैन हामीले यसलाई म्यानेज गर्न सक्नुपर्छ भन्ने चिज हो अनि अरू अरू जुन अब तपाईँले रुमानी भन्नुभयो अघि जुन जुन मेट्रोका कुराहरू छन् त्यो मेट्रोका कुरा भनेको एकदमै महँगा चिजहरू हुन् त्यसको अर्थ त्यसको लागि जुन लाग्ने पैसा जुन हुन्छ त्यसको लागि सुरुमा व्यवस्थापन गर्न सक्नुपर्छ किनभने तपाईँको एक किलोमिटर मेट्रो खन्नलाई पनि तपाईँको दस अर्बसम्म खर्च हुन्छ त्यो एक किलोमिटरको अन्डरग्राउन्ड मेट्रोको जुन प्राइस छ त्यो दस अर्ब अनि काठमाडौँ महानगरपालिकाको वार्षिक बजेट नै तपाईँको लगभग लग बिस लग अर्बको हाराहारी भनेको त काठमाडौँ महानगर एक्लैले सक्ने चिज होइन त्यो त केन्द्र सरकार प्रदेश सरकार आफू बा विदेशी सहयोग लोन विदेशी बि, टेक्निकल सहयोग चाहिन्छ कि आर्थिक सहयोग चाहिन्छ त्यो सबै चिज हेरेर चाहिँ यो ओभरअल ट्राफिक म्यानेजमेन्ट सिस्टमलाई चाहिँ हामीले विकास गर्न सक्छौँ काठमाडौँको प्राथमिकता चाहिँ के हो भने जस्तो हरेक सहरका एउटा एउटा प्राथमिकता हुन्छ <laughs> नि अब यो त आफैमा एउटा कचौरा जत्रो छ धेरै ठुलो पनि होइन काठमाडौँ भनेको फेरि काठमाडौँलाई छुट्टै आइसोलेटेड रूपमा हेर्नु पनि हुँदैन धेरै दे कुरा त तपाईँको काठमाडौँ ललितपुर भक्तपुर भन्या खालि प्रशासनिक रूपमा यहाँ यो महानगर छ त्यो महानगर छ त्यो नगरपालिका छ भने पनि कतिपय कुरा त एकीकृत रूपमा गर्नुपर्छ होइन पूर्वाधार सहरी विकासदेखि लिएर अरू थुप्रै प्रहरीले पनि एउटै कुरा बुझ्न सक्छ काठमाडौँ उपत्यकालाई चाहिँ साँच्चीकै राम्रो बस्न योग्य बनाउन चाहिँ के के भयो भने गर्न सकिन्छ पूर्वाधारमा जस्तै पुरातत्वमा फोहोर व्यवस्थापन सबै कुरा सधैँ भन्दै आएका छौँ हामी काठमाडौँ उपत्यकालाई चाहिँ तपाईँको व्यवस्थापन चाहिएको छ क्या चा किनभने यो विकास त भइसकेको चिज हो नि त यहाँनिर सब चाहिएको चाहिँ व्यवस्थापन हो फोहोर मैला धुलो कम हुनु पऱ्यो हु, ट्राफिकहरू म्यानेज हुनु पऱ्यो हु, यहाँनिर स्वास्थ्य र शिक्षा भनेको मान्छेको रहर होइन त्यो त एउटा अधिकार हो नि त त्यो अधिकारको रूपमा लि लिनु पर्यो होइन अनि तपाईँको यहाँनिर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन छ नि कति त भइसकेका छन् त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले विकास गर्नुपऱ्यो जस्तै मैले भन्दै आएको छु नि जुन टुरिज्म हामीले डेभलप गर्दा भन्दाखेरि यहाँनिर बन्नुपर्ने चाहिँ तपाईँको नेवारी स्टाइलका घरहरू थिए तपाईँको काठमाडौँ उपत्यका मल्ल राजाहरूको हिसाबले चाहिँ यो साढे तिन तल्लाभन्दा अग्लो भवन बनाउने चाहिँ ठाउँै थिएन भन्ने उहाँहरूको बुझाइ थियो त्यही भएर त्यो भाषामा नै तपाईँको छिँडी मटान चोटा बुइङ्गल थियो नि त त्योभन्दा अरू भाषा नै छैन पाँच तल्लालाई चाहिँ के भनिन्छ भनेर सोध्नुभयो भने त्यो भाषा नै छैन नि त अनि यहाँनिर हामीले यो भन्दा भन्दै गर्दाखेरि हामीले हाई हाइरेज स्ट्रक्चर बनाउँदै नबनाउने पनि होइन जस्तै बसन्तपुर एरियामा पाटन एरियामा भक्तपुर एरियामा जुन हाम्रो कोर हेरिटेज एरियाहरू छ त्यहाँनिर त हामीले यो चिज फलो गर्न सक्छौँ नि त जस्तै बानेश्वर एरियामा हाइरेज बिल्डिङहरू बनाउन सकियो बालवाटार एरियामा बनाउन सकियो होइन बौद्ध एरिया, हो, एरिया त्यहाँनिर चाहिँ हामीले जोगाउनु पर्ने बुद्धिज्मका कुराहरू छन् त्यहाँ उस्त उस्तुपाको छेउछाउ पर्ने कुराहरू त्यो एरियालाई त त्यही हिसाबले विकास गर्नुपऱ्यो नि त बसन्तपुर हनुमान ढोका जाँदाखेरि त्यहाँनिर त एसिपी लगाएका सिसाले टिलिक्कै टल्केका भवनहरू त चाहिएको थिएन नि त हामीलाई त त्यहाँनिर काठ अगाडि देखिने इत्ता चाहिँ झल्किने हाम्रो जुन कला हुन्छ आँखी झ्यालहरू हुन्छ ढोकाहरू हुन्छ हाम्रो झिङ्गटी लागेको छानाहरू हुन्छ त्यो देखिनुपर्ने ठाउँहरू हो नि त त्यही भएर यहाँनिर चाहिँ व्यवस्थापन नभएको हाम्रो बुझाइ चाहिँ कहाँनिर गलत भयो भन्दाखेरि हाम्रो पौराणिक शैलीमा बनेका घरहरूमा बस्नु भनेको चाहिँ मध्यमवर्गीयले हो अथवा चाहिँ पैसा नभएर भन्ने जुन बुझाइ कन्सेप्ट भयो त्यो तपाईँको नाइन्टिन एट्टीदेखि चाहिँ अलिकति पैसा छ भने चाहिँ कङ्क्रिटको घर बनाइहाल्नुपर्छ भन्ने जुन हाम्रो सोचाइ भयो नि त्यही सोचाइ भ्रम भयो त्यो सोचाइले गर्दाखेरि चाहिँ हामीले दुःख पाएको अलिकति चाहिँ त्यो सायद अब स्थानीय तहको पनि भूमिका होला भक्तपुरमा त्यो त्यत्तिकै खुला सङ्ग्रहालय बनायो होइन क्या अब यिनीहरू विश्व सम्पदा सूचीमा त काठमाडौँ के अरे बसन्तपुर दरबार स्क्वायर पाटन दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर सँगसँगै विश्व सम्पदा सूचीमा पर्या हुन् होइन तर त्यसले किन जगेर्ना गर्यो भन्दा त्यहाँ चाहिँ भक्तपुर नगरपालिकाले त्यहाँ तपाईँले भने जस्तो त्यो वास्तु त्यो इँटा अथवा त्यस्ता आँखिज्याल बनाउनेहरूलाई चाहिँ पचास प्रतिशत छुट दिन्छु दिन्छ त्यसले त आफै प्रवर्धन पनि गर्छ अनुदान पनि गर्छ अनुदान पनि दिन्छ अनि उल्टै थुप्रै कुराहरूमा चाहिँ उनीहरूलाई प्रोत्साहित अब त्यो कुरा काठमाडौँलाई त रोक्या छैन जनसङ्ख्या बजेट सपनाको नगरी बनिसकेका घरलाई त भत्काउन सकिँदैन नि त कम्तीमा जुन घरको मुहर मुहार हुन्छ नि फसाड जुन भन्छ त्यो फसाडलाई चाहिँ हामीले हाम्रो पौराणिक शैलीमा त्यसलाई ट्रिट गरेर त्यसलाई देखिने चाहिँ त्यस्तो त बनाउन सकिन्छ नि तपाईँको न्युरोडभित्र पस्दाखेरि दायाँ बायाँ त्यस्ता घरहरू देखिए भने त भक्तपुर जस्तो देखिनु पर्थ्यो नि त खासमा भक्तपुरमा त भएको त्यो इँटाको बाटो अनि इँटाकै घरहरू त्यो त एकदमै साइन्टिफिक थियो नि त जुन घरहरू चाहिँ तपाईँको जाडोमा न्यानो गर्मीमा शीतलहरू हुन्छ त्यो इँटाका बाटाहरूले पानीहरू सोच्न सक्छन् र हाम्रो ग्राउन्ड वाटर रिचार्ज हुन्छ जुन भित्रका पानीहरू छन् वेलहरू छन् त्यो त रिचार्ज गर्नलाई त्यो साइन्टिफिक रूपले बनाइएको चिजहरू थियो नि त तपाईँको हरेक हरेक शताब्दीमा चाहिँ काठमाडौँ उपत्यकामा भुइँचालो आउँछ सत्तरी अस्सी वर्षमा ठुलै भु भुइँचालो आउने सहर हो यो अनि यो सहरमा तपाईँको लगातार तेह्रौँ शताब्दीसम्म तेह्र सय वर्षसम्म एक्सपेरिमेन्ट गर्दा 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 गर्दा, गर्दा बनाइएको शैलीको हाम्रो भवनहरू हो भनेको त्यो भुइँचालो प्रतिरोधक नै बनाइएको थियो नि त अर्थक्वेक रेजिडेन्टहरू थियो नि त तिनीहरू भनेको भुइँचालोमा चाहिँ बस्न लायक हुने न भ बा, न न न न न न न न न नभत्किहाल्ने खालको हाम्रा पद्धतिहरू थियो नि त कङ्क्रिट घर भन्दा पनि त्यस्तै थियो बिचमा अहिले जस्तै भुइँचालो आयो भने तपाईँको खाली ठाउँ नै छैन जानलाई मान्छे डराउँछ नि त भागौँ भने त्यो गल्ली हुन्छ कहाँ हुन्छ खाली ठाउँ हुँदैन अनि मान्छेहरू त्रसित हुन्छन् अनि हामी पूर्वाधारले जति मर्छ अतिहासले भागेर त्रागले त्योभन्दा बढी मर्छ किनभने मान्छे मर्ने त भुइँचालोले होइन नि त मान्छे मर्ने त भुइँचालोमा लडेको घरले हो नि त अनि त्यो चिज त हाम्रो टेक्नोलोजी पहिला थियो त्यसलाई त हामीले मास्दै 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 बिगार्दै आयो नि त एउटा महानगरले धेरै कुरामा धेरै सन्दर्भ उठाउन नसके पनि साङ्केतिक रूपमा नै सही काठमाडौँ महानगरको आर्थिक समृद्धिको आधार त्यो फेरि एक्लै हुँदैन एकाङ्की रूपमा त्यो प्रदेशको अझ केन्द्र सरकारको त्यो पनि राजधानी भएको ठाउँ यद्यपि त्यहाँ तपाईँ प्रा प्रादेशिक राजधानी नै सही नयाँ दिल्लीमा केजरीवालले गरिरहेको एउटा नमुना उनलाई फेरि नवीकरण भएर अर्को कार्यकालमा त्योभन्दा लोकप्रिय मत दिएको छन् मोदीको छायाको अगाडि त्यो गरुडको छायाको अगाडि त उनले गर्न सकिरहेछन् भने यहाँ चाहिँ अब यसको काठमाडौँ उपत्यकाको आर्थिक समृद्धि रोजगारी लगायत के गर्न सकिन्छ उपत्यका महानगर काठमाडौँ महानगरपालिकाको सबभन्दा ठुलो आय स्रोत भनेको यहाँ हामीले तिर्ने सम्पत्ति कर घरबाल कर हो नि त घरबार कर तपाईँको चार वर्ष पाँच वर्षसम्म सम्पत्ति कर मान्छेले तिर्दैनन् किन तिर्दैनन् भन्दाखेरि त्यो तिरे बापत मैले केही पाएकै छैन भन्ने मान्छेलाई हुन्छ जस्तै बाटो बन्यो यो बन्यो त्यो बन्यो भन्दाखेरि देखिने उनीहरूलाई भर्खरै महसुस हुने फिल हुने चिज छैन तपाईँले आज कर तिर्दाखेरि त्यो कर तिर्नु भनेको तपाईँको हेल्थ इन्सुरेन्सको प्रिमियम तिरे जस्तो हो एउटा स्वास्थ्यको बिमा गरे जस्तो भयो भने त मान्छेले हरेक वर्ष त्यो कर तिर्ने भयो नि त हामीले करलाई चाहिँ पुरै अनलाइन सिस्टममा ल्याउँछौँ होइन त्यो तपाईँको तिन महिनादेखि छ महिनामा डाटा इन्ट्री गरेर त्यो कर तिर्ने जुन सिस्टम छ त्यसलाई अनलाइन गराउन सकिन्छ अनि कर तिर्दाखेरि कम्तीमा फिफ्टी पर्सेन्ट हेल्थ इन्सुरेन्सको प्रिमियम तिरिन्छ भने त तपाईँ रहरले तिर्नुहुन्छ नि त कर अहिले तपाईँको पैँतिस चालिस पर्सेन्टले पनि तपाईँको कर तिर्दैनन् काठमाडौँमा किन तिरेर के हुन्छ र यो कर तिरेर कारवाही पनि छैन कारवाही पनि छैन यो कर तिरेर मैले के पाउँछु भनेर अब कर तिरेर केही पाउने चिज भयो केही सुविधा भयो होइन जस्तै शिक्षामा छुटहरू भयो अथवा ट्रेनिङहरू पाइयो ल लगातार यो कर तिर्ने मान्छेलाई चाहिँ यो सुविधा छ है लगातार यो कर तिर्ने मान्छेलाई चाहिँ उसले बाइकमा गाडीमा लगाउने जिपिएस सिस्टम चाहिँ फ्रीमै दिन सक्छौँ फोहोरको लागि त्यो डब्बाहरू किन्न परेन हामी नै घरमा ल्याइदिन्छौँ कर तिर्ने मान्छेलाई त एउटा केही सुविधा पायो भने त तिर्छन् नि त अनि यो चिज त आर्थिक जस्तै हामीले काठमाडौँ महानगरमै पढेका जुन विद्यार्थीहरू छन् तिनीहरूको लागि सिप सृजना गर्ने तिनीहरूलाई चाहिँ एउटा आइडिया दिने भनेर एउटा आइडिया ब्याङ्क भन्ने पनि सोचेको छौँ त्यो आइडिया ब्याङ्कमा चाहिँ तपाईँसँग सिप केही छ भने त्यहाँनिर के गर्न सकिन्छ भन्ने पनि भयो अथवा तपाईँसँग केही अर्थ छ तपाईँसँग थोरै रकम छ दुई लाख चार लाख पाँच लाख दस लाख रुपियाँ छ भने यो पैसालाई मैले कुन व्यापारमा लाउँदाखेरि ठिक होला काठमाडौँ महानगरपालिकामा कुन कुन व्यापार चाहिँ पुगिसक्यो अब यो गरेर कामै छैन भन्ने डाटा त छैन नि त जस्तै रेस्टुरेन्टमा कति प्रतिशत रेस्टुरेन्टहरू भरिएका छन् लुगा पसलहरू कति प्रतिशत व्यापार गर्छ भन्ने चिज भनिदियो भने त उसले त त्यो दस लाख ला रुपियाँ लिएर फेरि अर्को क्याफे त खोल्दैन नि त फेरि अर्को लुगा पसल खोल्दैन यो चलन चल्तीमा आएको व्यापारहरू नगरेर नयाँ नयाँ व्यापारहरू गर्यो भने त नयाँ नयाँ सुविधाहरू पनि पाइन्छ नि त त्यसको लागि आइडिया ब्याङ्क ब्याङ्क छ त्यसले चाहिँ मान्छेलाई रोजगारी तथा आइडिया पनि दिन्छ अनि अर्को कुरा चाहिँ हामीले जुन रकम एउटा छुट्याउँछौँ जसले चाहिँ अनुदान स्वरूप मान्छेलाई मा मा के व्यवसाय गर्न थुल लोकल लेभलमा जस्तै तपाईँको घरमा बस्ने गृहिणीहरू जुन दिनभरि अब कामसाम सकेर त्यतिकै फुर्सदमा सिरियल हेर्नुहुन्छ उहाँहरूलाई पनि कुनै किसिमको सिपको ट्रेनिङ दिएर अनि उहाँहरूले उत्पादन गर्नुभएको सामानलाई चाहिँ ठुल्ठुला मार्टहरूमा चाहिँ ल दस स्क्वायर मिटर स्पेस चाहिँ हामी हाम्रो लोकल प्रडक्टलाई देऊ नि त भनेर महानगरले त्यसलाई व्यवस्थापन गर्न सक्यो नि त भनेको त घरको हरेक परिवारलाई रोजगार रोजगारी दिन सकिन्छ नि त बच्चादेखि वृद्धसम्म सबैले गर्न सकिने काम छ तर कामको प्रकृति मात्रै फरक हो नि त कोही घरमा बसेर अनलाइन काम गर्न सक्ला कोही साँच्चीकै श्रमदान नै गर्न सक्ला अनि मान्छेको त्यो अबिलिटी हेरेर मान्छेले के के गर्न सक्छ त्यो हेरेर त्यो आइडिया जेनेरेट गरेर चाहिँ हामीले एउटा रोजगारी पनि सृजना गर्न सक्छौँ ओभरअल महानहरूले कमाउने अर्थलाई पनि बढाउन सक्छौँ तपाईँको कुरा सुन्दाखेरि तपाईँ एक्लै हुनुहुन्न हजुर हुनलाई त राजनीति दीर्घकाल रूपमा गर्दाखेरि कि त अहिले स्थापित राजनैतिक दलबाटै आउनु पर्यो हजुर हजुर अब आउँदा तपाईँको उमेर समूहको मान्छे राजनीतिक अरू थुप्रै पृष्ठभूमि नभएको पात्रलाई त्यो आउन सम्भव नै हुँदैन साधारण सदस्यबाट माथि उक्लिनै सकिँदैन यो सोपानका कारणले माथि त कसरी बढ्ने त्यस पछाडि भर्खर खुल्दै गरेका अरू राजनैतिक दल हुन हुनसक्थे अथवा आफैले एउटा राजनैतिक दल खोल्नुपर्ने नु, हुनसक्थ्यो तर तपाईँले त कुनै राजनैतिक दल अथवा त्यस्तो कुनै एउटा संरचना त निर्माण गर्नु भएन तपाईँ त एक्लै बालेनु हाम्रो हाम्रो सोचाइ चाहिँ के हो भन्दाखेरि राजनीतिक रूपमा मैले मेरो एउटा टिम बनाउनुभन्दा बौद्धिक रूपमा चाहिँ हामीले टिम बनाएको छौँ जस्तै तपाईँकै यस कार्यक्रममा आइसक्नुभएका देशका दिग्गज दिग्गज प्रोफेसनल मान्छेहरू चाहिँ हाम्रो टिममा हुनुहुन्छ जस्तै उदाहरणको रूपमा रविन्द्र पुरीजी हुनुभयो जसले चाहिँ उहाँले चाहिँ नेवारी स्टाइलको घरहरू हाम्रो कल्चरलाई संरक्षण गर्नलाई के गर्न सकिन्छ यादवलाल कास्थजी हुनुहुन्छ जस्तै उहाँले चाहिँ ढुङ्गेदारा संरक्षण कसरी गर्ने मूर्तिहरूलाई कसरी संरक्षण गर्ने चिवाहरूलाई कसरी संरक्षण गर्ने होइन तपाईँका डक्टर सन्दीप रुहित उहाँले आइडिया दिनुहुन्छ कर्ण साकेजी तपाईँले नै बोलाउनु भएको थियो उहाँहरूले एडिदिनुहुन्छ सन्ध्या खनालजी हुनुहुन्छ अनि पुलचोकका टप इन्जिनियरहरू अरुण प्लानरहरू हाम्रो चाहिँ टिम चाहिँ कस्तो छ चा भन्दाखेरि बौद्धिक रूपले सम्पन्न टिम छ अनि उहाँहरू चाहिँ कुनै पनि पार्टीप्रति अलाइन हुनुहुन्न कुनै पनि पार्टीप्रति प्रति झुकाव नभएको व्यक्तिहरू चाहिँ हाम्रो टिममा हुनुहुन्छ हरेक क्षेत्रका टप प्रोफेसनलहरू शिक्षाका टप प्रोफेसनलहरू स्वास्थ्यका टप प्रोफेसनलहरू इन्फ्रास्ट्रक्चरका टप मान्छेहरू चाहिँ हाम्रो टिममा आउनु भएको छ जसले गर्दाखेरि एउटा फाइदा पनि छ जस्तो लाग्छ काठमाडौँमा बसेपछि कुनै पनि ज्ञान कुनै पनि आइडिया लिनलाई धेरै कुरो पर्दैन आज ज्ञान लिन मन लाग्यो भने भोलि नै कोही मान्छेलाई भेटेर ज्ञान लिन सकिन्छ सजिलै भेटेर उहाँहरूसँग सिक्न सकिन्छ अनि उहाँहरूले दिनुभएको रोड म्यापलाई इम्प्लिमेन्ट गर्न सक्ने त मान्छे त चाहियो नि त अनि त्यो रूपमा चाहिँ हाम्रो चाहिँ बौद्धिक एउटा भनौँ न एउटा बौद्धिक रूपले सम्पन्न टिम छ हाम्रो म एक्लै भन्दा पनि त्यसमा तपाईँ ग्रहणशील चाहिँ हुनुहुन्छ हजुर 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 नयाँ कुरा केही सिक्यो भने कसैले सिकाउँछ भने सिक्न सक्ने क्षमता त हुनु पऱ्यो नि त अथवा म एक्लै जान्नेछु मलाई चाहिँ सबै थोक आउँछ मैले नै सबै थोक गर्न सक्छु भन्ने त होइन नि त आफूले आफू त खाली भएर सिक्नु पऱ्यो नि त्यस्तो जादुको छोडी त संसारमा काहीँ पनि हुँदैन काहीँ पनि हुँदैन आफू त खाली भएर जस्तै म आज तपाईँको अगाडि एकदमै खाली भएर तपाईँसँग केही सिक्न चाहेँ भने त तपाईँले मलाई पाँचवटा कुरा सिकाएर पठाउनुहुन्छ म आफै जान्ने भएर ल टीकारामजी पत्रकारिता भनेको चाहिँ यस्तो यस्तो हुनुपर्छ भने तपाईँले त त्यो पाँचवटा सिकाउनुहुन्न मलाई भनेपछि त मैले एउटा त्यो मौका त गुमाएँ नि त तपाईँसँग सिक्ने मौका त गुमाउँछु मैले त्यो उल्टै अहङ्कार भएको पाखण्ड भएको मान्छे रहेछ भन्ने अवधारणा पर्छ भने सिक्न चाहिँ मान्छेले कहिले पनि छोड्नु हुन्न अनि आफूले गर्ने भनेको मान्छेले कलेक्टिभ रूपमा सबैतिरको ज्ञान बटुलेर गर्ने हो नि त एउटा च्यानल त गर्नुपऱ्यो नि त कतैबाट त्यो च्यानल गर्ने चाहिँ एउटा एउटा भनौँ न पाइपलाइन चाहिँ हुन सकिन्छ हाम्रो पनि सन्दर्भ के हो भने तमसुमा ज्योतिर्गमयमा सामान्यतया स्थानीय तहको निर्वाचनको मेयरको प्रत्याशीलाई स्थान दिइँदैन सामान्यतया तर किन दियो भने यो एउटा सपना हो यो एउटा नयाँ झिल्को हो किनभने मान्छेलाई यो अत्यास लाग्दो अवस्थामा चाहिँ यो सनातनी राजनीतिलाई तपाईँको सपनालाई प्रोत्साहित होस् भन्ने पनि हो के त्यो एउटा त्यो सुभाशिष शुभकामना शुभेच्छा पनि हो भइरहेको कुराभन्दा अलि फरक तरिकाले सोच्न सक्ने एउटा पात्र आयो त्यो सपनामै सही भोलि यथार्थमा आउँदा त्यत्तिकै मूर्त नहोला तर त्यो तपाईँको कल्पना र त्यो यथार्थ बिचको त्यो धरातल बिचमा पनि त केही न केही त छ त्यसैले त्यो त्यो तपाईँको सपना चाहिँ अरूले पनि सुन्न सकुन् अरूले साक्षात्कार गर्न सकुन् अरूले थप सुझाव दिन सकुन् थप परिष्कृत गर्न सकुन् सपनाहरू यो चिज हाम्रो जुन भिजन एजेन्डा मिसन छ यो चिज चाहिँ तपाईँको सात सय त्रिपन्नै पालिकाहरूमा त यो चिजलाई इम्प्लिमेन्ट गर्न सक्यो नि जब जस्तै सात सय त्रिपन्नमा अहिले चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारहरू धेरै उठ्दै हुनुहुन्छ अहिले न्युजमा आइरहेको हुन्छ सबैतिर उठ्दै हुनुहुन्छ यो चिजहरूलाई त उहाँहरूले पनि त लान सक्नु पाउनु पाउनु पर्यो नि त उहाँहरूले पनि त पाउनुभयो उहाँहरूले पनि त ल यस्तो गऱ्यो भने चाहिँ एउटा चाहिँ ओभरअल विकास चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज उहाँहरूलाई पनि जाओस् आफूले पनि काम गर्न सकौँ अनि जुन चिजलाई सपना भन्दै हुनुहुन्छ यो सपना यो सपनाको चाहिँ हाम्रो प्रोसेस एक दुई तिन चार गरेर यसको उपाय कसरी गर्ने भन्ने नै उपायसहित नै छौँ जस्तो कि फोहोरकै भनौँ ल एउटा फोहोरको चाहिँ हाम्रोसँग के उपाय छ भन्दाखेरि काठमाडौँ उपत्यकामा उत्पादन हुने फोहोर बाह्र सय मेट्रिक टनमध्ये छ सय मेट्रिक टन त काठमाडौँको हो नि त त्यति फोहोरमध्ये पचहत्तर प्रति प्रतिशत चाहिँ तपाईँको अर्ग्यानिक फोहोर पुनर उत्पादन हुन्छ त्यो अर्ग्यानिक फोहोरलाई त हामीले सजिलै मलमा उत्पा परिणत गरेर वरिपरि जति खेतीपाती हुने तपाईँको काभ्रेमा धेरै खेती हुन्छ धुलिखेलमा खेती हुन्छ त्यो त भर्खरै उत्पादन गरेर त्यसलाई त भर्खरै बेच्न सकिन्छ नि त भनेको फोहोरबाट मोहर भनेर जुन पहिल्यै भनिन्थ्यो नि मदन कृष्ण हरिवंश आचार्यको कान्तिपुरी सिरियल दुई हजार पचास सालमा आएको त्यो बेलादेखि भनिराख्नु भएको चिज अहिलेसम्म भएको छैन जुन चाहिँ सजिलै गर्न सकिन्थ्यो होइन अरू भनेका तपाईँको दस प्लास्टिक जुन फोहोर छ त्यो प्लास्टिक फोहोरलाई चाहिँ तपाईँले आसपाटसँग मिक्स गरेर सडक ढला के अरे यो पिच पनि गर्न सकिन्छ त्यो टेक्नोलोजी धेरै ठुलो टेक्नोलोजी होइन सजिलै होइन ओभरअल जुन फोहोरलाई इन्सिनेरेटर मसिनमा राखेर त्यो सय पर्सेन्ट भल्युम भएको त्यो ठुलो फोहोरलाई चाहिँ दस प्रतिशत खरानीमा झारेर अनि बल्ल त्यसलाई डिस्पोज गर्यौँ भने त्यो वातावरण पनि प्रदूषित हुँदैन त्यो ठाउँ पनि बिग्रिँदैन अनि यो चाहिँ दीर्घकालीन हुनसक्छ नि त यो प्रविधिलाई ल्याउनलाई तपाईँको दुईदेखि चार अर्ब खर्च लाग्छ बनाउनलाई पनि दुईदेखि चार वर्ष लाग्छ त्यसको क्यापेसिटी हेरेर यो चिज भनेको त भर्खरै गर्न सकिने भर्खरै सुरु गरेर यसलाई प्रोसेस रूपमा गर्न सकिने चिज हो नि त यसको त पैसा यति लाग्दो रहेछ टेक्नोलोजी यो हो अनि इन्फ्रास्ट्रक्चरहरू त्यसको सेलहरू यो बन्छन् भन्ने त त्यो उपाय भयो नि त यो यहाँनिर कुनै कुनै रकेट साइन्स त छैन नि त सजिलै गर्न सकिने चिज भयो यसरी नै सबै चिज सबै क्षेत्रको चाहिँ हाम्रो प्रोसेस रूपमा चाहिँ एक दुई तिन गरेर यो पछि यो यो पछि यो गर्ने भनेर एउटा सा सर्कल नै एउटा साइकल नै बनाएका छन् भनौँ न काठमाडौँलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ यो बत्तिस जिल्लालाई यसको नगरपिता पिता हुन्छु भन्ने त्यो तपाईँमा त्यो अङ्कुर हुने बित्तिकै यसका त बहुपक्षबाट बुझ्नु पऱ्यो नि के रहेछ काठमाडौँ काठमाडौँ भनेको मेरो बुझाइमा चाहिँ काठमाडौँ उपत्यका नै एउटा आफैमा एउटा मन्दिर जस्तो ठाउँ हो होइन अब कति कति मान्छेलाई यो कुरा मन नपर्ला मन पर्ला खासमा काठमाडौँ उपत्यकामा राजधानी हुनु हुँदैन थियो यो टुरिज्मको हिसाबले तपाईँको कल्चरको हिसाबले यहाँ सम्पदाको हिसाबले यो आफैमा म्युजियम जस्तो ठाउँ हो नि त यहाँनिर त धुवाँलो भिडभाड गरेर गाडीहरू धेरै कुदाएर त जस्तै बसन्तपुरलाई लिनुभयो असनलाई लिनुभयो यो भाईरी भाईरी भीत्रा भीत्रा यो यहाँ भएको बाटोहरू कहिले पनि गाडी कुदोस् भनेर डिजाइन भएकै थिएन काठमाडौँ उपत्यका भनेको लगभग तपाईँको बाहिरी बाहिरीमा त अहिले पब्लिक ट्रान्सपोर्ट भन्छौँ भित्रभित्र यो खासमा तपाईँको गाडी साडी चलाउने यहाँनिर ठुलो ठुलो महलहरू बनाउने अथवा ठुल्ठुला भवनहरू बनाउनलाई यो डिजाइन भएको ठाउँ नै थिएन यो भनेको एउटा आफैमा महत्त्व राखेको एउटा भनौँ न इन्टरटेन्मेन्टसँग जोडिएको कल्चरसँग जोडिएको सम्पदासँग जोडिएको होइन हाम्रो एउटा संस्कारसँग जोडिएको एउटा लाइफस्टाइल नै यसको फरक भएको ठाउँ थियो नि त हामीले चाहिँ यसलाई त्यसरी नै बुझ्न सक्नुपर्छ अहिलेको जेनेरेसनले यो चिज बुझ्न सकेन भने अब त सबैले बिर्सिन्छन् हामीभन्दा पछाडि त कसैलाई याद पनि हुनेवाला छैन उदाहरणको रूपमा लुम्बिनीको सानसानो इट्टा चोरेर लगेर भारतमा बेचिएको छ भारतमा अर्को लुम्बिनी बनाइएको छ अब कार्बन डेटिङ गर्ने हो भने भारत चाहिँ पुरानो लुम्बिनी हो नेपाल नेपालको चाहिँ फेक हो त्यो सबै नयाँ नयाँ इँटाहरू चाहिँ फेक हो भन्ने हुन्छ नि त भनेको हामीले त्यहाँनिर कसैले चोरले बेच्दाखेरि एउटा इँटाकै एक लाख दियो मलाई त भनेर उसले बेचिदिन्छ जब कि त्यो एउटा इँटा करोडौँको हो यो चिजको त महत्त्व नबुझेको हो नि त आफू हामीसँग भएको सुन हिरा भने त त्यो चिज हो नि त त्यो माटोको पुरानो हजार वर्ष पुरानो इँटा नै हाम्रो लागि त हिरा हो नि त सुन हो नि त यो चिज हामीले बिर्सिँदै गयो भने कुनै दिन नजिकका दिनमा यस्तो पनि आउन सक्छ कि यहाँबाट दिनौँ दिनका दिन मूर्ति चोरी हुन्छन् दिनका दिन यहाँका दिन पुराना स्तम्भहरू होइन चिवाहरू चोरी हुन्छन् यो सबै लगेर भारतको उदाहरणको रूपमा सिक्किममा लगेर एउटा काठमाडौँ उपत्यका बनाइदियो भने त पछि पछिको जेनेरेसनलाई भन्दाखेरि काठमाडौँ उपत्यका चाहिँ यही हो भनेर उनीहरूले प्रुभ गरिदिनु पनि त सक्यो नि त यो चिजलाई हामीले अहिले जोगाएनौँ भने को यो ती लेभलको सिरियस हुनुपर्ने चिज हो हामीलाई ढिला भइसक्यो हामीले अब त हतार गर्नुपर्छ कि हामीले यो जोगाएरै राख्नुपर्छ भन्ने सोच चाहिँ सबैमा हुनु पऱ्यो लुम्बिनीको उदाहरण त सबैलाई थाहै छ काठमाडौँ भनेको एउटा यो यो चाहिँ तपोभूमि हो ऋषि भूमि हो देवभूमि हो यो अध्यात्मक केन्द्र हो यो संस्कृतिको हो यो सभ्यताको हो नेपालमै पनि तपाईँको विश्व सम्पदा सूचीमा सूचीकृत दसवटा निधिहरूमध्ये सातवटा मिति त यही काठमाडौँ उपत्यकामा काठमाडौँ बाहिर त तिनवटा मात्रै छन् भनेपछि त्यो पुरातात्विक दृष्टिकोणले कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त यसैले जकझार्यो तपाईँ चुनावमा हाम फालिरहँदा तपाईँको मनस्थिति परिस्थिति भनेको त चुनाव हो हजुर तपाईँको उम्मेदवारी हो तपाईँका प्रतिस्पर्धी हुन् तर तपाईँको मनस्थिति चाहिँ कस्तो छ चा। हामी कन्फिडेन्ट छौँ पुरै एकदमै कन्फिडेन्ट Confident... आधार आधार चाहिँ आधारहरू त अघि मैले भनिहालेँ जी नै ती त तपाईँले गर्ने आधार, आधार भएपछि तर तपाईँले जित्न सक्छु भन्ने आधार चाहिँ के अब उदाहरणको रूपमा मैले बुझाउन सक्ने ठाउँहरू दिन जस्तै मैले पर्सनली चिनेकै मान्छे काठमाडौँ महानगरपालिकामा आठदेखि दस हजार मान्छे हुनुहुन्छ जसको घर घरमा गएर मैले के भन्न सक्छु भन्दाखेरि म मनपर्छ भने मलाई भोट दिनु म मन पर्दैन भने मलाई भोट नदिनु तपाईँलाई जो राम्रो लाग्छ तर यसपालि चाहिँ विवेक आफ्नो आफ्नो बुद्धि विवेक प्रयोग गरेर चाहिँ भोट दिन भन्न सक्ने एउटा क्षमता छ अर्को कुरा चाहिँ तपाईँको हाम्रो टिममा चाहिँ यति धेरै विज्ञहरू हुनुहुन्छ कि त्यो कुरा हामी कहिले पनि गलत काम गर्नै सक्दैनौँ अनि जुन कन्फिडेन्स हुन्छ नि त जस्तै आफ्नो क्षमता नबुझ्नु भनेको चाहिँ एउटा अन्डर अन्डर कन्फिडेन्स भयो आफ्नो क्षमताभन्दा बाहिरको कुरा गर्नु भनेको ओभर कन्फिडेन्स भयो तर आफ्नो क्षमताको सबभन्दा माथिल्लो तह बुझ्नु भनेको सुपर कन्फिडेन्ट हुन्छ नि हामीले हाम्रो क्षमता कति छ भन्ने ठ्याक्कै माथिल्लो तहसम्म बुझेका छौँ त्यही भएर सुपर कन् सुपर कन्फिडेन्ट भएर भनेको कारण चाहिँ यही हो आ, यो चाहिँ हामीले चुनाव जित्नैका लागि लड्न खोजेको हो यो चाहिँ अब यसपालिलाई एउटा म चाहिँ ऊ देखाउँछु एउटा चाहिँ एउटा एउटा ऊ हुन्छ लहर फैलिन्छ अथवा कसैको भोट काटिदिन्छु म चाहिँ यो पार्टीको भोट काट्न आएको भन्ने हाम्रो केही सोच होइन हामी जित्नमा चाहिँ ढुक्कै छौँ मजाने काम गर्न सकिन्छ पनि आत्मविश्वास यस्तो भयो भने राम्रै हुन्छ जिन्दगीमा परिणाम जेसुकै होस् तर आत्मविश्वासले एउटा सपनालाई चाहिँ साकार बनाउनका लागि मूर्त रूप दिनका लागि त्यो यात्रामा अघि बढ्नलाई प्रेरित नै गर्छ तपाईँ आफैलाई चाहिँ पहिचानत्मक रूपमा चाहिँ तपाईँलाई त्यो सङ्कट पर्छ कि पर्दैन तपाईँ हिपहप गायक ऱ्यापर त्यो चाहिँ एकदमै नयाँ पुस्ताको दसदेखि बिस तिस वर्ष उमेर समूहका मान्छेहरू एकदमै पछि लागिरह हुन्छन् दोस्रो तपाईँ पूर्वाधार इन्जिनियरिङमा हुनुहुन्छ यो पेसामा बडा सक्रिय अहिलेसम्म तपाईँ नेपालका अधिकांश जिल्ला पुगिसक्नु भएको छ पैँसठीवटा जिल्लामा त कामै गरिसक्नु भएको छ प्रत्यक्ष परोक्ष रूपमा तपाईँको यो लुक्स यो तपाईँको चस्मा तपाईँको कपाल हाउ हाउ यो तपाईँको चुस्ता आएको दारी यो पहिचान होइन त्यसले तपाईँलाई त हिपअप लुक देखाउँछ कामले तपाईँ पूर्वाधार इन्जिनियर हुनुहुन्छ अब अहिले फेरि मेयरको प्रत्याशी यी तिनवटा कुरामा तपाईँलाई आफू सबभन्दा सन्तुलित अथवा सन्तुष्ट अथवा सम्यकमा पाउनुहुन्छ सबभन्दा खुसी लाग्ने मेरो काम चाहिँ कविता लेख्दाखेरि हो म सब सबैभन्दा खुसी चाहिँ कविता लेख्दाखेरि हुन्छु किनभने तपाईँको एउटा एउटा फ्रस्ट्रेसन हुन्छ एउटा मुड चाहिँ स्विङ भएको बेलामा कविता लेख्दा चाहिँ सबभन्दा खुसी हुन्छु अनि मेरो सोचाइ मेरो भोगाई मेरो स्कुलिङ मेरो संस्कार चाहिँ सानो बेलादेखि कस्तो थियो भन्दाखेरि मान्छे चिनिने भनेको ऊ कति असल छ अथवा कति खराब छ भन्ने कुरा हो मेरो चाहना चाहिँ म विश्वको सबभन्दा टप इन्जिनियर बनौँ अथवा टप कलाकार बनौँ टप मान्छे बनौँ भन्दा पनि सधैँ चाहिँ अहिलेको भन्दा बढी असल बनौँ भन्ने चाहिँ सोचाइ हो मान्छे चाहिँ असल बन्यो भने चाहिँ केही हुन्छ म सबैलाई त्यही पनि भन्छु म सबै इन्टरभ्यूहरूमा पनि बोलिरहेको हुन्छु मलाई चाहिँ कसैले पछि के हो भनेर चिन्दाखेरि ए त्यो एउटा असल मान्छे थियो है भनेर चिन्योस् भन्ने चाहना हो त्यो ऱ्यापर भन्दा पनि कलाकार भन्दा पनि त्यो कवि भन्दा पनि इन्जिनियर भन्दा पनि त्यो चाहिँ मेरो पहिचान होस् भन्ने चाहना हो मेरो संस्कारै मलाई आमा बुवाले सिकाउनु भएकै कुराहरू यही मात्रै हो अहिले तत्कालका लागि त तपाईँको योजना सपना जपना सबै कुरा यो काठमाडौँ महानगरको मेयरको प्रत्याशी बन्ने भयो तपाईँकै शब्दमा भन्ने हो भने सुपर कन्फिडेन्स छ यसमा है यदि त्यो हुन सकेन भने हुन त ठुला ठुला पार्टीले त चिताए जस्तो हुँदैन हजुर हजुर होइन मैले गरिरहेको काम त रोकिँदैन नि त जस्तै मैले गरिरहेको डिजाइनका कामहरू सुपरभिजनका कामहरू कन्स्ट्रक्सनका कामहरू एउटा गीतका मार्फत जनचेतना फैलाउने कामहरू यो आफैमा एउटा काम हो नि त यो आफैमा एउटा सेवा हो यो आफैमा मेरो एउटा धर्म हो नि त यो कामहरू रोकिँदैन नि त मेरो यो अब जस्तै एउटा टिभी सो गर्दैछौँ फागुन सोह्र गतेदेखि आउँदैछ त्यो टिभी सोहरू बढ्दै जान्छन् यो यो चिजहरू त तपाईँको त म भइनँ भएँ भन्नेसँग त खासै त्यो जोड्नुपर्छ जस्तो लाग्दैन किनभने मैले गरिरहेको अलरेडी गरिरहेको काम गरेर फल् पहिलेदेखि गरिरहेको कामै यति धेरै छन् कि त्यो जुनसुकै काम गर्दा जुनसुकैमा लागिरहँदा पनि हुने खालको काम काठमाडौँ महानगरपालिकाको तपाईँ आउने मेयरको प्रत्याशी भइरहँदा अहिले विद्या सुन्दर साक्यजीको नेतृत्वको काठमाडौँ महानगरले यो झन्डै पुग्न पुग पाँच वर्षमा गरेको कामलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी समीक्षा गर्नु अहिलेका जुन अहिलेका वर्तमान मेयर जो हुनुहुन्छ विद्या सुन्दर साक्यजी उहाँलाई अब नराम्रो भन्नुपर्ने केही कुरा छैन उहाँले एकदम राम्रो कामहरू गर्नुभएको छ जुन मलाई थाहा पनि छ राम्रो कामहरू पनि धेरै छन् दसवटा राम्रो कार्य छन् तर मैले चाहिँ के भन्छु भन्दाखेरि त्यो उहाँले गर्नुभएको दसवटा कामभन्दा सय गुणा बढी अझै काम, काम गर्न सकिन्थ्यो हजार गुणा बढी अझै काम गर्न सकिन्थ्यो अझै एक्टिभली लाग्न सकिन्थ्यो अझै वार्ड वार्ड पुग्न सकिन्थ्यो अझै शिक्षालाई बढाउन सकिन्थ्यो स्वास्थ्यका सेवाहरू अझै दिन सकिन्थ्यो जस्तै हामीले नै भनिरहँदाखेरि चुनाव आउन अझै तिन महिना बाँकी छ यो तिन महिनामा पनि दुई तिनवटा कुरा त उहाँले अहिले पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्थ्यो त्यो कुराहरू छ उहाँले गर्नुभएको कामहरू राम्रै छन् उहाँभन्दा धेरै बढी काम हामी चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ अब अन्त्यमा जाँदा जाँदै तपाईँ यो एउटा अवसर पनि हो मौका पनि हो काठमाडौँ नगरवासीलाई काठमाडौँ नगरवासी मात्रै होइन यो त अब संसारभरिका नेपाली भाषीले हेर्नुहुन्छ नुँ। अरूलाई पनि यो चुनौती पनि हुन सकोस् यस्ता युवाहरू पनि यस्ता जोस भएका जागर भएका इतिहास बुझेका वर्तमानलाई मर्म स्पर्शी ढङ्गबाट आत्मसात गर्ने र भविष्यसँग दृष्टि गर्ने मैले अधि गरेरै भनिरहेको छु सबैलाई तपाईँको सन्देश शुभेच्छा शुभकामना के छ यसपालिको चुनावमा चाहिँ स्थानीय तहको चुनावमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि स्थानीय तहकोमा जुन प पदाधिकारीहरू अध्यक्षहरू मेयरहरू जानुहुन्छ नि त्यो भनेको काम गर्न जाने मान्छे हो राजनीति गरेर जाने मान्छे होइन राजनीति गर्न जाने मान्छे होइन अनि एउटा त्यो व्यक्ति पनि हुनसक्छ एउटा समुदाय हुनसक्छ एउटा सङ्घ संस्था हुनसक्छ अथवा कुनै पार्टी नै हुनसक्छ मान्छे रोज्दाखेरि यसपालि मान्छे रोज्दाखेरि चाहिँ कम्तीमा त्यो मान्छे असल छ कि छैन त्यो मान्छेमा एउटा विवेक छ कि छैन त्यो मान्छे चाहिँ सक्षम छ कि छैन भनेर बुझेर एउटा आफूलाई मन परेको राम्रोलाई भोट दिनु होला कोहीबाट प्रभावित भएर अथवा यो मान्छे यो ठाउँमा पुग्यो भने मलाई जागिर लगाइदिन्छ अथवा मेरो यो व्यापारमा चाहिँ मलाई सहयोग गरिदिन्छ भनेर सोच्नुभन्दा पनि साँच्चैकै काठमाडौँ चाहिँ केही राम्रो गर्न सक्छ यो उपत्यकाको लागि काठमाडौँ महानगरपालिकाको लागि यो देशको लागि साँच्चीकै केही के इन्फ्लुएन्सियल काम गर्न सक्छ कि सक्दैन भनेर सोचेर मात्रै उहाँहरूले मत आफ्नो मतदान दिनुपर्छ जस्तो लाग्छ मलाई हस् समय र सम्वादको लागि धन्यवाद हस् धन्यवाद हस् हामीसँग हुनु बालेन उर्फ बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको स्वतन्त्रतर्फको मेयरको प्रत्याशीका रूपमा उहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ यो कुनै राजनैतिक दलमा आबद्ध नभएको चालिस वर्ष नपुगेको तिस वर्ष कटेको एउटा उमेर समूहका दृष्टिकोणले युवा भएको पात्रलाई प्रोत्साहन हुन सकोस् र अरूका लागि पनि यो एउटा अनुसरण हुन सकोस् भनेर उहाँसँग आज हामीले संवाद गऱ्यौँ आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार It's an AP one presentation.